नोकियाले एन्ड्रोइड फोन्सहरू बनाउन थालेदेखिबाट कम्पनीले थुप्रै बजेट फोन्सहरू लन्च गरेको छ र आज मसँग भएको यो नोकिया G20 पनि एउटा बजेट फोन हो। यो फोन चाहिँ नेपालमा 4GB ऱ्याम र 64GB स्टोरेज भेरिएन्टमा अभाइलेबल छ, जसको मूल्य चाहिँ 19,999 तोकिएको छ। अब 20,000 प्राइस सेगमेन्टमा चाहिँ नेपालमा थुप्रै कम्पिटिसन छ, सो के नोकिया G20 चाहिँ एउटा गुड भ्याल्यु फर मनी फोन भएर निस्किन्छ कि निस्किँदैन त? आउनुहोस् आजको रिभ्यूमा यही कुरा डिस्कस गरौँ। सुरुमा त यो फोनको अनबक्सिङ नै गरौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि बक्सको प्याकेजिङ चाहिँ निकै बेसिक रहेको छ। भित्र खोलेर हेर्दाखेरि चाहिँ हामीसँग नोकिया G20 फोन छ, यो नाइट कलर अप्सनमा, भने अर्को ग्लेसियर कलर अप्सन पनि अभाइलेबल छ। त्यसपछि चाहिँ हामी यहाँ सिम इजेक्टर पिन देख्न सक्छौँ। अझै भित्र हेर्दाखेरि चाहिँ यहाँ एउटा सिलिकन केस रहेको छ, त्यसबाहेक पेपर वर्क छ, अनि नोकियाले चाहिँ यसमा इयरफोन्स पनि इन्क्लुड गरिदिएको छ। त्यसबाहेक चाहिँ यहाँ 10 वाटको चार्जर र टाइप सी केबल छ। ओके, नोकिया G20 को लुक चाहिँ बेसिक नै छ अरू नोकिया बजेट फोन्सहरू जस्तै। यहाँ चाहिँ तपाईँहरूले प्लास्टिक मटेरियलको ब्याग पाउनुहुन्छ, जसमा चाहिँ यस्तो टेक्स्चर पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ हातमा राम्रो ग्रिप बस्छ र हेर्दाखेरि पनि अलिकति युनिक नै देखिन्छ। प्लस यस्तो गोलो खालको क्यामेरा मड्युल पनि अरू फोनहरूभन्दा भिन्न नै देखिन्छ हेर्दाखेरि। 2021 को अरू फोन्सहरू जस्तै नोकिया G20 पनि तपाईँहरूले यस्तो साइड माउन्टेड कपेसिटिभ फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ, जसको पर्फर्मेन्स चाहिँ फास्ट र एक्युरेट नै छ। लेफ्ट साइडमा चाहिँ एउटा डेडिकेटेड गुगल असिस्टेन्ट बटन पनि भेटाउनुहुन्छ, जसलाई चाहिँ थिचेपछि गुगल असिस्टेन्ट खोल्छ। अब डिस्प्लेतिर लाग्दाखेरि चाहिँ यो फोनमा भएको 6.5 इन्चेसको डिस्प्लेमा एउटा टियर ड्रप नट्स छ, जुन अलिकति आउटडेटेडै देखिन्छ पन्च होलको तुलनामा चाहिँ। त्यसै गरी यो फोनमा HD रेजोल्युसन मात्रै छ भनेर सुन्दाखेरि चाहिँ अलिक डाउनग्रेड जस्तो लाग्छ, किनभने यो प्राइस रेन्जको अरू फोनहरूमा चाहिँ फुल HD डिस्प्ले आउने गर्छ। तर यसको HD डिस्प्लेको क्वालिटी भने चाहिँ राम्रै छ र मेरो युसेजमा मलाई यसको शार्पनेस ठिकै नै लाग्यो। युट्युबमा फुल HD भिडियो हेर्दा पनि भ्युइङ एक्सपिरियन्स चाहिँ डिसेन्ट नै थियो र भिडियोजहरू शार्प नै देखिन्छ। प्लस यसको UI र UX को कन्टेन्टहरू पनि त्यस्तो पिक्सलेटेड चाहिँ देखिँदैन। नोकिया G20 को डिस्प्ले चाहिँ Wide 1 L1 सर्टिफाइड नै हो, सो Amazon Prime र Netflix को कन्टेन्टहरू चाहिँ मजाले HD तपाईँहरूले हेर्न सक्नुहुन्छ। युजली 15,000 मुनिको फोन्सहरूमा चाहिँ Wide 1 L3 सर्टिफिकेसन मात्र आउने गर्छ, जसले गर्दा Netflix र Amazon Prime को कन्टेन्टहरू चाहिँ केवल 540p मात्रै स्ट्रिम हुन्छ। एनिवे, यो डिस्प्लेको ब्राइटनेस पनि सफिसियन्ट नै छ घरभित्र चलाउँदाखेरि, तर एकदमै घाम लागेको बेला चाहिँ स्ट्रगल गर्छ यसले। यो डिस्प्ले चाहिँ LCD भए तापनि यसको कलर्सहरू भने चाहिँ राम्रो नै छ। अब AMOLED डिस्प्ले जतिको कन्ट्रास्ट लेभल चाहिँ छैन, तर नोकियाले यो डिस्प्लेको कलर्सलाई राम्रोसँग नै अप्टिमाइज गरेको देख्न सकिन्छ। पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ नोकिया G20 हामीले MediaTekको हिडियो G35 चिपसेट भेटाउँछौँ, जुन चाहिँ 15,000 पर्ने पोको C3 जस्तो फोन्सहरूमा पनि रहेको छ। सो पर्फर्मेन्सको एस्पेक्टमा चाहिँ नोकियाले यहाँ कम्प्रोमाइज गरेको देखिन्छ। एटलिस्ट कम्पिटिसन हेरिकन यो फोनमा चाहिँ स्न्यापड्रागन 662 अथवा हिलियो G80 दिएको भए चाहिँ निकै बेटर हुन्थ्यो। त्यसैले दैनिक कामहरू गर्दा चाहिँ यो फोन अरू 20,000 प्राइस रेन्जमा आउने फोनभन्दा चाहिँ स्लो नै फिल हुन्छ। एप ओपन हुन 1-2 सेकेन्ड जस्तो लाग्छ र मल्टिटास्किङ गर्दा पनि हल्का स्लो नै छ। तर नोकिया G20 राम्रो कुरा चाहिँ यसमा भएको स्टक एन्ड्रोइड UI हो, सो UI चलाउन चाहिँ यहाँ सजिलो छ र त्यस्तो एपहरू क्रास हुने अनि एड्सहरू आउने जस्तो समस्या चाहिँ यो फोनमा हुँदैन। प्लस नोकिया G20 चाहिँ Android 1 बेस्ड भएको कारणले यहाँ चाहिँ तपाईँले 2 वर्षको एन्ड्रोइड अपडेट र 3 वर्षको सिक्योरिटी अपडेट्स पाउनुहुन्छ, जुन चाहिँ यो प्राइस रेन्जको लागि प्लस पोइन्ट नै हो। पर्फर्मेन्सकै बारेमा थप कुरा गर्नुपर्दा चाहिँ नोकिया G20 गेमिङ पर्फर्मेन्स चाहिँ एभरेज मात्रै छ। यहाँ तपाईँले सानो सानो गेम्स जस्तै क्ल्यास रोयल अनि रन डन्जन प्लेहरू चाहिँ मजाले इन्जोय गर्न सक्नुहुन्छ। तर हिडियो G35 लिमिटेसन चाहिँ हेभी गेम्सहरू जस्तै कल अफ ड्युटी र पब्जी मोबाइल जस्तोमा चाहिँ मजाले झल्किन्छ। सो पब्जी मोबाइलको सट्टा चाहिँ मैले पब्जी मोबाइल लाइट खेलेँ, जुन चाहिँ स्मुथली नै चल्यो यो फोनमा। एनिवेज, अब चाहिँ कुरा गरौँ नोकिया G20 क्यामेरासको बारेमा। यहाँ चाहिँ तपाईँले पछाडि क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुन्छ, जसमा रहेको छ एउटा 48 मेगापिक्सलको मेन क्यामेरा, 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा र 2 वटा 2 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर्स। अगाडि भने यहाँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। अब राम्रो लाइट भएको केसमा चाहिँ यसको 48 मेगापिक्सलको क्यामेराले राम्रो डिटेल्स भएको फोटो खिच्छ, फोटोजहरू चाहिँ अलिक ओभर सेचुरेटेड आउँछ र कहिलेकाहीँ एक्सपोजर पनि मेसअप गरिदिन्छ।
ओभरअलमा चाहिँ फोटोजहरू प्राइस हेरिकन ठिकै मात्रै छ। वाइड एङ्गल फोटो चाहिँ अब यो प्राइस रेन्जमा खासै राम्रो हुँदैन र नोकिया G20 को 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामराबाट खिचेको फोटोजहरू पनि त्यस्तो खासै राम्रो चाहिँ छैन। स्पेसली डाइनामिक रेन्ज र डिटेल्स चाहिँ यहाँ फोटोहरूमा कम्प्रोमाइज रहेको छ। पोर्ट्रेट मोडको कुरा गर्दा चाहिँ फोटोजहरू ओभर शार्पन्ड आउँछ र एज डिटेक्सन पनि त्यस्तो राम्रो चाहिँ छैन र यसको 2 मेगापिक्सलको म्याक्रो लेन्सले क्लोजअप सट्सहरू पनि खासै राम्रो चाहिँ खिच्दैन र त्यसमाथि फिक्स्ड फोकस लेन्स भएकोले फोकस लिन पनि गाह्रो मान्छ। रातिको टाइममा पनि नोकिया G20 को क्यामराले स्ट्रगल गर्छ तर यो प्राइसमा चाहिँ इट इज एक्सपेक्टेड। सेल्फिजमा पनि नोकिया G20 एभरेज नै छ, डाइनामिक रेन्जहरू त्यस्तो राम्रो छैन र स्किन अलिक सफ्ट छ र कलर्सहरू पनि फिक्का लाग्यो मलाई चाहिँ। ओभरअलमा भन्नुपर्दा चाहिँ नोकिया G20 को क्यामराज एभरेज नै छ र यसको भिडियोजहरू पनि त्यस्तो स्टेबल छैन, निकै जर्की आउँछ। तर त्यस्तो भन्दै गर्दा नोकिया G20 को ब्याट्री लाइफ चाहिँ दामी नै छ। यसमा रहेको 5050 mAh को ब्याट्रीले चाहिँ मलाई 2 दिनको इन्ड्योरेन्स दिएको थियो मेरो युसेजमा र यदि तपाईँहरू चाहिँ लाइट युजर हुनुहुन्छ भने चाहिँ यो फोनले तपाईँलाई 3 दिनसम्मको पनि इन्ड्योरेन्स दिन्छ। चार्जिङको केसमा चाहिँ नोकिया G20 फास्ट चार्जिङ सपोर्ट गर्दैन र यहाँ बक्समा भएको 10 वाटको चार्जरले करिब 3 घन्टा लगाइदिन्छ यो फोनलाई फुल चार्ज गर्नको लागि। लाइकवाइज नोकिया G20 तपाईँहरूले मोनो स्पिकर पाउनुहुन्छ जसको क्वालिटी चाहिँ एभरेज मात्रै छ। कल क्वालिटीको एस्पेक्टमा पनि यो फोनले राम्रो पर्फर्म गर्छ, त्यस्तो कल ड्रप हुने र नेटवर्क कनेक्टिभिटी इस्युज आउने जस्तो समस्या चाहिँ मैले केही पनि भोगेको छुइनँ। ओभरअलमा भन्नुपर्दा नोकिया G20 एउटा एकदमै एभरेज फोन भएर निस्किन्छ र नोकियाले बजेट सेगमेन्टमा लिड गर्नको लागि चाहिँ अझै धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने देखिन्छ, स्पेसली पर्फर्मेन्स र क्यामरा अप्टिमाइजेसन एस्पेक्टमा। स्टिल यदि तपाईँहरूलाई चाहिँ स्टक एन्ड्रोइड भएको फोन जसमा निकै कम ब्लोटवेयर छ र इजी टु युज युआई चाहिएको छ भने चाहिँ नोकिया G20 त्यस्तो नराम्रै अप्सन भने चाहिँ होइन। सो यही नै थियो हाम्रो नयाँ नोकिया G20 फोनको अनबक्सिङ र रिभ्यू। हामी चाहिँ अरू पनि यस्तै बजेट डिभाइसेसहरूको रिभ्यू लिएर आउने नै छौँ। सो त्यसको लागि चाहिँ ग्याजेटबाइट नेपालीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै, धन्यवाद।